फेरि पनि स्वागत छ हजुरहरुलाई हाम्रो युट्युब च्यानलमा। अनि आजको भिडियोमा चाहिँ हामी फेरि अब अटोकाडको सिरिजलाई कन्टिन्यू नै गर्छौं। अनि यसमा चाहिँ हामीले सुरुमा अब अटोकाडमा जुन हामी इन्ट्रोडक्सन टु अटोकाड भिडियोमा कुराहरु गरेथ्यौं त्यसलाई हल्का रिपिट गर्छौं अनि रिकल गर्छौं। त्यसको लागि हामी हजुरहरु हेर्न सक्नुहुन्छ अटोडेस्क अटोकाड लेखेको हाम्रो टाइटल भयो, त्यसको तल हाम्रो होम इन्सर्टहरु हाम्रो केरे त्यो ट्याब भयो अनि त्यसपछि हाम्रो तल ड्र मोडिफाई लेखेको ठाउँहरु हाम्रो रिबन प्यानल या रिबन टुल भयो। त्यसपछि हाम्रो यो वर्किङ एरिया या ग्राफिकल युजर इन्टरफेस भयो। त्यसपछि यतातिर हामी टपमा हेर्न सक्नुहुन्छ हजुरहरु, यहाँ हाम्रो नर्थ इस्ट वेस्ट दिएको छ, यहाँ हाम्रो डाइरेक्सन जनाउँछ। त्यसपछि हाम्रो यो कमान्ड प्रम्प्ट या कमान्ड एरिया भयो। त्यसपछि हाम्रो तल यहाँ हाम्रो केरे यो हाम्रो स्ट्याटस बार देखाउँछ भने यसपछि सबभन्दा तल हाम्रो टास्क बार हो। अनि आजको भिडियो हाम्रो के हो भन्दाखेरि हामी कुनै पनि यसमा ड्र गर्नुभन्दा पहिला हामीले कुनै एउटा प्राइमरी सेटिङहरु गर्नुपर्छ। अनि त्यो सेटिङहरु हाम्रो अहिले 4 वटा कमान्ड युज गरेर गर्नुपर्छ। अनि त्यो कमान्ड हामी दिने भनेको यहाँ कमान्ड प्रम्प्टबाट हो। अनि आजको हाम्रो त्यो प्राइमरी सेटिङहरु युज गर्दाखेरि हाम्रो 4 वटा कमान्ड हुन्छ, जसमा 4 वटा कमान्डहरु हाम्रो केरे युनिट, लिमिट, ग्रिड अनि जुम रहेको छ। फर्स्ट कमान्डको कुरा गर्दाखेरि हाम्रो कमान्ड रहेको छ युनिट। त्यसको लागि हजुर यहाँ कमान्ड प्रम्प्टमा UNIT थिच्दाखेरि यहाँ माथि नै हेर्न सक्नुहुन्छ युनिट भनेर आइसकेको छ। त्यसपछि हाम्रो यस्तो डायलग बक्स हुन्छ अनि त्यसमा अब दुईटा हुन्छ, हाम्रो लेन्थ एक लेफ्टतिर दिए हुन्छ भने राइटतिर एंगल हुन्छ। युनिट भनेको के हो खासमा भन्दाखेरि हामीले जुन हामी यो कोर्डिनेट सिस्टममा जुन फर्मेट हुन्छ नि हो त्यसमा हाम्रो यो लेन्थ एंगलहरु कुन डेसिमलमा छ कि फ्र्याक्सनमा छ भनेर यसो देखाउँछन्। जस्तै यहाँ लेन्थमा लेफ्टतिर लेन्थमा चाहिँ हाम्रो आर्किटेक्चरल हो कि इन्जिनियरिङ हो कि फ्र्याक्सनल हो कि साइन्टिफिक हो भनेर देखाइरहेछ। अहिलेको लागि हामी यसलाई डेसिमलमा सेटिङ गर्छौं। त्यसपछि त्यो लेन्थको प्रिसिजन, अब कोर्डिनेट सिस्टममा प्रिसिजन त पोइन्ट पछि कतिवटा लेख्ने, अब पोइन्ट पछि यहाँ 3 वटा जिरो छ भने 4 वटा जिरो छ भने यहाँ 4 वटा लेख्छ। अहिलेको लागि हामी 4 वटा नै राख्छौं। त्यसपछि राइटतिर हेर्न सक्नुहुन्छ हजुरहरु एंगल दिएको छ। एंगलको टाइप कुन एंगल, मतलब डेसिमल एंगल हो, रेडियनमा हो, ग्रिडमा हो कि स्क्वायरमा हो। यहाँ हाम्रो फरक खालको भनेको यो डिग्री मिनेट सेकेन्ड अनि के सर्वेयर्स युनिट हो। सर्वेयर्स युनिट भनेको हामी जुन सर्वे गर्छौं नि त्यो सर्वेमा हाम्रो लेखिएको एंगल डिग्री मिनेट सेकेन्ड त्यो एंगल हाम्रो डिग्री मिनेट सेकेन्डमा लेखेको हुन्छ, त्यही हो हाम्रो। त्यसको तल हाम्रो छ प्रिसिजन। सेम लेन्थ जस्तै नै हामी यहाँ प्रिसिजन 4 वटा सम्म राख्छौं 0 पछि। अनि त्यसपछि हाम्रो छ इन्सर्सन स्केल। इन्सर्सन स्केलको डिपली हामी पछि हेर्छौं। अहिले चाहिँ हामी यसलाई मिलिमिटरमा राख्छौं। यहाँ धेरै छ हाम्रो इन्चेस, फिट छ, माइल छ हैन, अहिलेको लागि हामी मिलिमिटरमै राख्छौं। त्यसपछि हाम्रो छ तल लाइटिङ भनेर छ। अनि त्यो लाइटिङ अब हाम्रो कस्तो हो भन्दाखेरि यसमा दुईटा अप्सन हुन्छ, अमेरिकन अनि इन्टरनेशनल। अहिलेको लागि हामी इन्टरनेशनलै नै राख्छौं। यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो के हो भन्दाखेरि एंगल नाप्दाखेरि हामी सुरुमा पहिला हामी के गर्थ्यौं भने हामी प्रोटेक्टरले एंगल नाप्दाखेरि एन्टी क्लकवाइज डाइरेक्सनमा नाप्थ्यौं। हो, एन्टी क्लकवाइज डाइरेक्सनमा नाप्थ्यौं। अनि त्यसपछि हाम्रो त्यो कस्तो हुन्छ भन्दाखेरि हामी इस्टलाई हामी के रिफरेन्स पोइन्ट मानेर अनि एन्टी क्लकवाइजमा डाइरेक्सन गरेर नाप्थ्यौं। हो, यहाँ हाम्रो अनचेक छ भने अहिले क्लकवाइज हो। यसलाई हामी चेक गर्दियो भने यो हाम्रो एन्टी क्लकवाइज डाइरेक्सनमा जान्छ। त्यसपछि हामी यसलाई ओके गर्छौं। हो, यो भइसकेपछि हामी यहाँ केही पनि चेन्ज देखिदैन। त्यो चेन्ज देखिने भनेको हामी यो 4 वटा कमान्ड युज गरेर पछि चेन्ज के भछ भने लास्टमा देखिन्छ। हाम्रो सर्वेयर्स युनिटमा कस्तो लेखिन्छ भन्दाखेरि यस्तो लेखिन्छ। हाम्रो यो सपोज एंगल हाम्रो 60 छ भने यो हाम्रो 60 डिग्री नट 10 मिनेट 20 सेकेन्ड भनेर एउटा एक्जाम्पलको लागि लेखेको। यो एक्ज्याक्ट भ्यालु हैन, 60 को कन्भर्जन हैन यो। त्यही पनि हामी एक्जाम्पलको लागि यो डिग्री मिनेट सेकेन्डमा 60 डिग्री 10 मिनेट अनि 20 सेकेन्ड कमान्ड रहेको छ हाम्रो लिमिट। लिमिट भनेको के हो भन्दाखेरि हामीले एउटा बाउन्ड्री फिक्स गर्ने, यो नामले नै थाहा हुन्छ हाम्रो के हुन्छ भन्दाखेरि एउटा बाउन्ड्री फिक्स गर्ने के। अब हाम्रो यत्रो ठाउँ छ, अब हामी काम गर्ने कति ठाउँमा हो। जस्तै हामी कुनै पछि घरको डिजाइन गर्छौं भने कुनै मान्छेको लागि कुनै क्लाइन्टको लागि हामी डिजाइन गर्छौं भने त्यो एउटा स्पेसिफिक ठाउँ हुन्छ, किनभने त्यससँग एउटा स्पेसिफिक ठाउँ हुन्छ अनि साइडमा अरूको ठाउँ हुन्छ। त्यो हो, त्यसको लागि हामीले फर्स्टमा त्यो लिमिट हामीले राख्नुपर्छ। त्यो लिमिट कति हो भनेर राख्नुपर्छ। त्यसको लागि हामी यहाँ कमान्ड प्रम्प्टमा हामी LIMIT, अब LIMI लेख्ने बित्तिकै हाम्रो यहाँ लिमिट आइहाल्छ। त्यसपछि हाम्रो यहाँ अब एउटा आउँछ मेसेज डिस्प्ले हुन्छ। यहाँ जति यो अलि गाडा लेखेको हाम्रो के भन्दाखेरि लिमिट, यो यसले
हाम्रो कमान्ड जान्छ भने यताको हाम्रो मेसेज भयो त्यो मेसेज पढ्ने कसरी हो भन्दाखेरि हाम्रो यहाँ स्पेसिफाई लोअर लेफ्ट कर्नर भनेछ अनि त्यसपछि अर अन अर अफ भनेर छ अनि त्यसपछि हाम्रो 0.00 यहाँ हेर्नु अब 0 पछि पोइन्ट पछि हाम्रो 4 वटा 0 देखाएको छ किनभने हामी त्यहाँ लिमिटमा के रे फर्स्टमा जुन गरेछौं नि हामी युनिट कमान्ड त्यसमा हाम्रो प्रिसिजन के सेट गरेछौं पोइन्ट पछि 4 वटा हो त्यही 4 वटा यहाँ देखाइरहेछ अब त्यसको लागि हाम्रो यो स्पेसिफाई लोअर लेफ्ट कर्नर भनेको कस्तो भयो भन्दाखेरि त्यसपछि अब सपोज हाम्रो यहाँ एउटा कोअर्डिनेट सिस्टम छ x अनि y यहाँ हाम्रो दिएको छ अनि त्यसपछि हाम्रो यो ओरिजिन भयो ओ अनि यो हाम्रो एउटा रेक्टेंगल छ भने यो रेक्टेंगलको लागि अब यो जुन हाम्रो कर्नर हुन्छ यो कर्नर हाम्रो के हुन जान्छ भने लोअर लेफ्ट कर्नर हो यो लोअर लेफ्ट कर्नर भयो यो हाम्रो अप्पर लेफ्ट कर्नर भयो यो हाम्रो भयो लोअर राइट कर्नर अनि यो हाम्रो कर्नर भयो कि अप्पर राइट कर्नर हो त्यस्तै हाम्रो यहाँ के भनेछ भन्दाखेरि अब स्पेसिफाई लोअर लेफ्ट कर्नर त्यो कर्नरलाई तपाई कति राख्न चाहनुहुन्छ कति कोअर्डिनेटमा राख्न चाहनुहुन्छ सपोज मैले उलाई त्यो पोइन्टलाई मैले ओरिजिन नै राख्न चाहन्छु भने के म यहाँ प्रेस गर्नुपर्छ भने 0,0 हो त्यसपछि म यहाँ इन्टर गर्छु हो इन्टर गरेपछि अब फेरि अर्को मेसेज आछ यहाँ स्पेसिफाई अप्पर राइट कर्नर स्पेसिफाई अप्पर राइट कर्नर भनेको के भनेको छ भने यहाँ हाम्रो यो कर्नर फिक्स गर्नु पर्यो यो कर्नर कतिमा फिक्स गर्न चाहनुहुन्छ अब यो दुईटा पोइन्ट दिएपछि हाम्रो यो एउटा बाउन्ड्री पुरै फिक्स हुन्छ के अनि यो लिमिटले के गर्छ भन्दाखेरि हाम्रो कि त हाम्रो स्क्वायर कि त हाम्रो रेक्टेंगलमा मात्र बाउन्ड्री फिक्स गर्छ यो हाम्रो सर्कुलर अनि अरु स्पेस के साइजहरुमा गर्दैन हो त्यो यहाँ ध्यान दिनुपर्ने कुरा त्यो हो अनि त्यसको लागि हामीले यो पोइन्ट कति दिने त सपोज मैले अहिले A4 साइजको लागि दिइरहेको छु अब A4 साइजको हाम्रो स्ट्यान्डर्ड साइज के हो भने 210 × 297 हो यहाँ म अप्पर राइट कर्नरको लागि के दिन्छु भन्दाखेरि 210, 297 त्यसपछि म इन्टर गर्छु हो यति भएपछि हाम्रो यो लिमिटको लागि लिमिटको काम सक्यो त्यसपछि हाम्रो अर्को आउँछ ग्रिड भनेको के हो भन्दाखेरि हाम्रो लाइन यो लाइनहरु यसले लाइन देखाउँछ हाम्रो अनि त्यसपछि हाम्रो ग्रिड भनेको के हो यसमा माथि हेर्न सक्नुहुन्छ यत्रो लाइनहरु छ त्यसलाई भन्छ हाम्रो लाइन हो त्यस्तै हामी अब ग्रिड यहाँ हाम्रो ग्रिड कमान्ड दिन्छौं ग्रिड भनेको त्यो लाइन हो GRID हो ग्रिड भनेपछि हाम्रो यो अब पहिलाको हाम्रो अटोकाडहरुमा यस्तो सिस्टमहरु थिएन है यहाँ हाम्रो यस्तो सिस्टमहरु थिएन अब स्पेसिफाई हाम्रो यहाँ ग्रिड भनेको छ स्पेसिफाई ग्रिड स्पेसिङ हो यो दुईटा लाइनको बीचमा कति डिस्टेन्स राख्ने भनेर देखाएको छ हाम्रो यो लाइनको बीचमा कति डिस्टेन्स राख्नुहुन्छ भनेर देखाउँछ त्यसपछि हामी यहाँ अब अरुसँग हाम्रो यहाँ स्न्याप मेजर यो हाम्रो अन्यहरुसँग मतलब छैन अहिले हामी लिमिटमा जान्छौं हो लिमिटमा जान्छ भने अब यसपछि हाम्रो छ डिस्प्ले ग्रिड बियोन्ड लिमिट यो लिमिट जुन हामी राखेको छौं त्यसको नि बियोन्ड हाम्रो ग्रिड देखाउनु छ भनेर भनेको छ अनि त्यसमा हामी नो गर्छौं यति भएपछि हाम्रो ग्रिड यहाँ लाइनहरु छ त्यो लाइन हाम्रो अहिले पुरै उडेको छ अब हाम्रो लास्ट कमान्ड छ हाम्रो लास्ट कमान्ड के हो भन्दाखेरि हाम्रो लास्ट कमान्ड जुम हो त्यसको लागि हामी ZOOM जुम प्रेस गर्छौं यो हाम्रो लास्ट कमान्ड हो अनि यसमा हामी अब के गर्छौं भने यो गरेपछि हाम्रो बल्ल एउटा देखिन्छ साइज हामीले के गरे यत्रो टाइमसम्म के गरे भन्दाखेरि यसले देखाउँछ अब यहाँ जुम प्रेस गर्दाखेरि हाम्रो यहाँ हेर्नु यो हाम्रो कमान्ड भयो त्यसपछि हाम्रो अल सेन्टर डाइनामिक एक्सटेन्ड के रे स्ट्यान्डहरु धेरै दिएको छ यसमा हामी के गर्छौं भने अलमा प्रेस गर्छौं हो यति गरेपछि हाम्रो बल्ल प्राइमरी सेटिङ कम्प्लिट भयो अब यसले हाम्रो एउटा बाउन्ड्री देखाएको छ हेर्नु यहाँ यो हाम्रो भयो लोअर लेफ्ट कर्नर या हाम्रो अप्पर राइट कर्नर भयो हो यति भएपछि हाम्रो यहाँ बाउन्ड्री फिक्स भयो अब यसभित्र हामी ड्रहरु गर्न सक्छौं त्यसैगरी आजको भिडियोमा यति नै अब नेक्स्ट भिडियोमा हामी अरु कुराहरु लिएर आउने नै छौं तबसम्मको लागि हस्त धन्यवाद।